यहाँ उपस्थित हुनुभएका र यहाँ उपस्थित नभए पनि विभिन्न ठाउँबाट सामाजिक सञ्जालहरू मार्फत, सञ्चार माध्यमहरू मार्फत यस कार्यक्रमको अवलोकन गरिरहनुभएका देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम हार्दिक अभिवादन गर्न चाहन्छु। नमस्कार। नेकपा एमालेका प्रिय नेताजीहरू, विभिन्न पार्टीबाट प्रतिनिधित्व गरेर यस समारोहमा उपस्थित हुनुभएका नेताजीहरू, नेकपा एमालेको यस ऐतिहासिक मोडमा आयोजना भइरहेको 11औं राष्ट्रिय महाधिवेशनमा सहभागी हुन आउनुभएका सम्पूर्ण प्रतिनिधि साथीहरू, पर्यवेक्षक साथीहरू र यस महाजनसागरमा उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, तपाईहरूलाई सुन्दर नगरी भक्तपुरमा जहाँ यस कार्यक्रमको आयोजना भएको छ, म हार्दिक स्वागत गर्दछु। भक्तपुर गौरवपूर्ण इतिहास र संस्कृति बोकेको विश्व सम्पदा हो। हरेक लोकतान्त्रिक आन्दोलनमा बलिदानको कीर्तिमान राखेको देशभक्त नागरिकहरूको वासस्थान, परिश्रमी र इमान्दार किसानहरूका पसिनाले सिंचित उर्वर भूमि। यस ऐतिहासिक नगरीमा तपाईहरूको यो भव्य उपस्थिति देखेर म गौरवान्वित भएको छु। सम्झिरहेको छु 3 महिना अगाडिका ती कहानी लाग्दा दिनहरू, जति बेला देश युद्धभूमि जस्तै जगिरहेको थियो, आततायीहरूबाट जलाइरहेको थियो। जति बेला संविधान, लोकतन्त्र र यसका आधार स्तम्भ राजनीतिक दलहरूमाथि भीषण हमला गरिएको थियो। एउटा भाष्य निर्माण गर्ने कोसिस भइरहेको थियो। पुराना पार्टीहरू सकिए, पुराना नेताहरूका दिन गए र नेकपा एमालेको सान्दर्भिकता समाप्त भयो, यस्तो भाष्य खडा गर्न खोजिएको थियो। धुवाँ, खरानी र निषेधका प्रत्येक प्रहारलाई चिर्दै अब जब आज यो जनसागर यहाँ यसरी ओर्लिएको छ, म ढुक्कले भन्न सक्छु, लोकतन्त्र अझै छ, नेकपा एमाले अजम्बरी छ। मङ्सिरको चिसो सिरेटो पन्छाउँदै यहाँ आउने हुने तपाईहरू सबैलाई फेरि पनि हार्दिक स्वागत गर्दछु। नेपालका प्रत्येक वडा, टोल, हिमाल, पहाड, तराई र प्रवाससम्म छरिएको एमालेको महासागरका अगाडि यो सभामा जम्मा भएका हामीहरू भनेको केही थोपा मात्रै हौं। नेकपा एमालेले ठुलै सभा गर्यो भन्ने बित्तिकै मान्छेले फेरि यही सभामा उपस्थित मात्रै एमाले भन्ने नठानन्। यो सभामा उपस्थित एमाले महासागरको एउटा थोपा मात्रै हो भनेर मैले भनिसकेँ। तर यही
बहिनी तथा दाजुभाइहरू, आजबाट हामी हाम्रो पार्टीको 11औं राष्ट्रिय महाधिवेशन सुरु गर्दैछौँ। नेपालमा कम्युनिस्ट पार्टी स्थापना भए त हामीले गौरवपूर्ण 77 वर्षहरू, बलिदानपूर्ण सङ्घर्षका 77 वर्षहरू पार गरेका छौँ, जसमा हामीले प्रत्येक दिन देशका निम्ति खर्चेका छौँ, जनताका निम्ति सुम्पिएका छौँ। देशको सार्वभौम सत्ता, राष्ट्रियता, राष्ट्रिय हित र स्वाभिमानका लागि हर पल आत्मेका छौँ। जनताका अधिकार, न्याय र सुख एवं समृद्धिका लागि समर्पित गरेका छौँ। नेकपा एमाले जस्तो देशभक्त र नेपाली जनताको हितमा समर्पित पार्टीलाई अब निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने दृढ सङ्कल्पका साथ हामी अघि बढिरहेका छौँ। यस काममा हामीलाई मार्गदर्शन गर्न जनताको बहुदलीय जनवाद छ। त्यस मार्गदर्शनमा समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य तय गरेर हामी अगाडि बढिरहेका छौँ। यस देशका अलिकति वा आंशिक रूपमा होइन, तमाम जनतालाई समृद्ध बनाउने, सिङ्गो देशलाई समृद्ध बनाउने र सम्पूर्ण जनतालाई सुखी बनाउने हाम्रो गन्तव्यतर्फ हामी अघि बढिरहेका छौँ। नेकपा एमाले जस्तो देशभक्त र नेपाली जनताको हितमा समर्पित पार्टीलाई अब निर्णायक राष्ट्रको शक्तिको रूपमा विकास गर्ने यो सङ्कल्प साधारण छैन। यो सङ्कल्प यत्तिकै पोलिटिकल स्टन्टबाजी होइन, यो साकार पार्नका लागि गरिएको सङ्कल्प हो। यसलाई नेकपा एमाले साकार पारी छोड्नेछ, एमालेको कार्यकर्ता पङ्क्तिले साकार पारी छोड्नेछ, एमालेका समर्थक शुभेच्छुक पङ्क्तिले साकार पारी छोड्नेछ र देशलाई माया गर्ने, सुशासन र विकास चाहने, समृद्धि र सुख चाहने सम्पूर्ण नेपालीले यसमा साथ र सहयोग दिनुहुनेछ। र यो 11औं महाधिवेशन यस महान अभियान रूपी यात्रामा एउटा नयाँ मोडको रूपमा भव्यताका साथ आयोजना गरिरहेका छौँ। हाम्रा नीतिहरू स्पष्ट छन्। यी नीतिहरू कार्यान्वयन गर्न सुदृढ, व्यापक र दृढ सङ्कल्प लोकप्रिय पार्टी र सङ्गठन हामीसँग छ। म हाम्रो पार्टीका संस्थापक महासचिव पुष्पलाल, जननेता मदन भण्डारी, प्रथम कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी लगायत सबै अग्रजहरू, सबै ज्ञात अज्ञात शहीदहरू, हाम्रा तमाम अग्रवर्ती र वर्तमान योद्धाहरू र आन्दोलनमा वर्णन नै गर्न नसकिने कष्ट सहनुहुने न्यायप्रेमी जनसमुदायप्रति यथोचित श्रद्धा सुमन, सम्मान, आदर सबै कुरा यथोचित ढङ्गले गर्न चाहन्छु। जसका प्रयास, जसका बलिदान बिना हामी यहाँ आइपुग्न सक्ने थिएनौँ। यहाँ उपस्थित तपाईँहरू सबैलाई साक्षी राखेर म सङ्कल्प गर्दछु पार्टीको तर्फबाट हामी यहाँहरूको आदर्श र बलिदानलाई कहिल्यै बिर्सने छैन। यति लामो यात्रामा हामीले कहिल्यै गल्ती गरेनौँ, या हामीबाट कमजोरी रहेनन् भन्ने होइन, तर हाम्रो निष्ठा,
समर्पण र इमानप्रति हामी हरेकलाई गौरव छ। कम्युनिस्ट पार्टीको यही बलिदानी सङ्घर्षका बलमा आज मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरित भएको छ। 7 सालको क्रान्तिमा कम्युनिस्ट पार्टी भर्खरै स्थापना भएको थियो। यसको नेतृत्वदायी भूमिका नहुँदा क्रान्ति अहिले अधुरै रह्यो। 46 सालमा कम्युनिस्ट पार्टी सबल र संयुक्त नेतृत्व गर्ने ठाउँमा विकसित भएको थियो। आन्दोलनले राजाको निरङ्कुशता र पञ्चायती तानाशाहीको अन्त्य गर्यो, हामी सबैलाई थाहा छ। 62-63 कम्युनिस्ट पार्टी नेतृत्वदायी भूमिकामा रह्यो। तसर्थ राजतन्त्र अन्त्य भयो, गणतन्त्र स्थापना भयो र जनताको हकले संविधान लेखियो। त्यति बेला अरू पार्टीहरूका भूमिका तपाईँहरूको सम्झनामा ताजै छ, कसको के थियो। त्यसैले हामी भन्न सक्छौँ कम्युनिस्ट पार्टी जति जति बलियो हुन्छ त्यति त्यति लोकतन्त्रले पूर्णता पाउँछ, राष्ट्रिय स्वाभिमान सुदृढ हुन्छ, समृद्धिको यात्रा अगाडि बढ्छ। आज हामी त्यसै कारण पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा सुदृढ गर्दै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय गन्तव्य हासिल गर्न अगाडि बढ्न चाहन्छौँ, बढिरहेका छौँ। कमरेडहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, 8 दशकको यस गौरवशाली यात्रामा हामीले केही विरासतहरू, केही मानकहरू, केही पहिचानहरू बनाएका छौँ। नेकपा एमाले अर्थात् राष्ट्रियताको पहरेदार, देशभक्तिपूर्ण आन्दोलनको नायक, हामीले यी 8 दशकमा यो परिचय स्थापना गरेका छौँ, यो मानक बनाएका छौँ। नेकपा एमाले अर्थात् लोकतान्त्रिक आन्दोलनको अग्रपङ्क्तिको योद्धा, यसको अभेद्य किल्ला। नेकपा एमाले अर्थात् सामाजिक न्याय र सामाजिक सुरक्षाको पायनियर, सुरुवाती अभियन्ता, जसका कारण आज 38 लाख नागरिकहरूले जीवनमा एउटा सहारा पाउनु भएको छ। नेकपा एमाले अर्थात् सामाजिक सद्भाव र राष्ट्रिय एकताको सम्भार, जसले विभिन्न बहानामा समाजलाई विखण्डित गर्ने र जनतालाई विभाजित गर्ने कुचेष्टालाई असफल पार्दै आएको छ। नेकपा एमाले अर्थात् समावेशिताको अगुवा, जसले राज्यका हरेक अङ्गमा न्यूनतम 1/3 महिला सहभागिता सहित दलित, अल्पसङ्ख्यक, पिछडी पारिएका समुदाय, क्षेत्र, वर्ग र शारीरिक रूपमा अशक्त अपाङ्गता रहेका समुदाय सबैलाई मूलधारमा ल्याउन अग्रणी भूमिका खेलेको छ। नेकपा एमाले अर्थात् नेपाली विशेषता सहितको समाजवाद निर्माणको अभियन्ता, जनताको बहुदलीय जवाब जस्तो नवीनतम सोचको संवाहक र परिपूर्ण लोकतन्त्रको भाष्यकार। नेकपा एमाले अर्थात् गाउँमुखी र जनसहभागितामूलक विकासको अग्रणी, ठुला पूर्वाधार निर्माणको पहलकर्ता, भूकम्पपछिको पुनर्निर्माणको सफल अभियन्ता। नेकपा एमाले अर्थात् मानवतावाद, न्याय, संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त र हामी पक्ष भएका अन्य अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको पालना र विश्व शान्तिमा आधारित विदेश नीति रहेको पार्टी। नेकपा एमाले अर्थात् असल विश्वसनीय छिमेक सम्बन्ध र पारस्परिक हित र सम्मानका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध स्थापित गर्ने पार्टी। नेकपा एमाले अर्थात् समृद्धिको
स्वप्नद्रष्टा र परिकल्पनाकार, जसले भन्छ प्रकृतिको यति सुन्दर वरदान पाएको र संस्कृतिको धनी नेपाल गरिब रहनै सक्दैन। हामी आफ्नै पौरख र बलमा समृद्ध बनाइसक्छौँ। आजको अन्तर्निर्भरताको समयमा पनि हामी सकेसम्म आत्मनिर्भर अर्थतन्त्रको पक्षमा छौँ। यसका निम्ति कृषिको आधुनिकीकरण र व्यावसायिकीकरण, अर्थतन्त्रको औद्योगिकरण र आधुनिकीकरण, आर्थिक उन्नतिका लागि पूर्वाधारको विकासका लागि प्रविधिको नवीनतम प्रयोग हाम्रा नीति हुन्। हामी सपना त देख्छौँ, तर सपना मात्रै देख्दैनौँ र सपना मात्रै बाँड्दैनौँ। प्रत्येक दिन यस यात्रामा एक पाइला अघि बढ्छौँ। हामीले नेतृत्व गर्दा मुलुकले हासिल गरेको आर्थिक वृद्धि र अल्प विकसित अवस्थाबाट नेपालको स्तरोन्नतिका निम्ति भएका कामले यसको पुष्टि गर्दछ। विरासतको यो सूची लामो बनाउन सकिन्छ, तर मलाई विश्वास छ एमालेको पहिचानको त्यो सूची तपाईँहरूको मनभित्रै कुदिएको छ। तब त सबै बाधा छिचोलेर तपाईँहरू यहाँ आउनुभएको छ। यिनै विरासतले गर्दा आज पनि यो पार्टी जनताको मनमनमा छ, मुटु मुटुमा छ। हामी राजनीतिलाई एक्लै र लोकतन्त्रलाई राजनीतिको घेराभित्र मात्रै सीमित राख्दैनौँ। त्यसै कारण हामी परिपूर्ण लोकतन्त्रको पक्षमा छौँ। राजनीति सिंह नेपाल र सबै नेपाली जनताको सुरक्षा, सम्मान र उन्नतिका लागि हुनुपर्दछ। राजनीति मानव र मानव संसाधनको विकास र खुशहालीसँग सम्बन्धित हुनुपर्दछ। हाम्रो राजनीति हाम्रा लागि मात्रै होइन, विश्व शान्ति, विश्व वातावरण र विश्वव्यापी रूपमा सामाजिक न्याय, समानता र मानव अधिकारको पक्षमा हुनुपर्दछ। वसुधैव कुटुम्बकम। तर हामी माथिका प्रहार पनि कम छैन। हामी भन्छौँ देशहरू भूगोलमा साना वा ठुला होलान्, जनसङ्ख्यामा ठुला वा साना होलान्, तर सार्वभौम सत्ता सबैको बराबर हुन्छ, उत्तिकै सम्मानित हुन्छ। कतिलाई लाग्छ सानो देशले हामीसँग बराबरी गर्न खोज्ने, अनि प्रहार हुन्छ। हामी जन्मजात श्रेष्ठताका आधारमा शासन गर्ने व्यवस्था सामन्ती हो। सबै नागरिक बराबर हुन् र आजको युगमा अनिर्वाचित सत्ता हामीलाई मन्जुर छैन, स्पष्ट रूपमा भन्न चाहन्छु। फेरि प्रहार हुन्छ। हामी हिंसा या युद्ध समाज परिवर्तनको साधन हुन सक्दैन, हुँदैन भन्छौँ। जनताको मन जितेर शान्तिपूर्ण ढङ्गले पनि समाज बदल्न सकिन्छ हामी भन्छौँ। अनि हामी माथि प्रहार हुन्छ। हामी विविधता र बहुलता हाम्रो सम्पदा हो, दूरी बढाउने विषय होइन भन्छौँ। राष्ट्रिय एकता हाम्रो आवश्यकता हो, विविधतामा एकता हाम्रो मूल मन्त्र हो भन्छौँ। अनि हामी माथि प्रहार हुन्छ। हामी सार्वभौम मुलुकका रूपमा संविधान बनाउने अधिकार हाम्रो हो भन्छौँ। संविधान संशोधन गर्ने अधिकार हाम्रो हो भन्छौँ। हाम्रो स्वतन्त्रताको प्रयोग, सदुपयोग, सुपयोग हामी गर्छौँ भन्छौँ। कस्तो देशले कुन बाटो रोज्ने, कस्तो राजनीतिक प्रणाली बनाउने निर्णय गर्ने अधिकार हाम्रो हो भन्छौँ। कतिलाई मन पर्दैन, अनि हामी माथि प्रहार हुन्छ। हामी रात जतिसुकै लामो भए पनि भोलिपल्ट बिहान फेरि उज्यालो हुन्छ भन्ने विश्वास गर्छौँ।
सशस्त्र द्वन्द्व, संक्रमण काल र भूकम्प जस्ता चुनौतीका बीचमा पनि मुलुकले गरिरहेको प्रगतिलाई हामी देख्छौँ। कमजोरीलाई पनि महसुस गर्छौँ। मुलुक बन्छ र बन्दैछ भन्ने भरोसा गर्छौँ। निराशा र नकारात्मकता अभियन्ताहरूलाई यो मन पर्दैन अनि फेरि हामी माथि हमला हुन्छ। हामी कमजोर भयौँ भने मात्र नेपालको राष्ट्रिय स्वाधीनता कमजोर हुन्छ भनेर कसैले हिसाब किताब गरिरहेका हुन्छ। हामी नडरुन्जेल हाम्रो शिर नझुकेसम्म नेपालको स्वाभिमान झुक्दैन र ढल्दैन। त्यसैले हामी माथि आक्रमण भइरहेको छ। हामी विरुद्धका शक्तिहरू विभिन्न रङ्गमा अगाडि आउँछन्। कहिले असन्तुष्टि पोख्दै, कहिले परिवर्तन बनाएर बोकेर कलर रिभोल्युसन भन्दै देखा पर्छ। तर तिनको भित्री उद्देश्य एउटै छ, भित्री लक्ष्य एउटै छ, हामीलाई विभाजन गर्ने, कमजोर बनाउने, अल्मल्याउने र दिशाहीन बनाउने। एकपटक सम्झनुहोस् त, हामीले संविधान जारी गर्यौँ, त्यसपछिको तीव्र प्रतिक्रियाले भन्छ हामीले लिएको अडान कतिलाई मन परेको थिएन। भूपरिवेष्टित मुलुकलाई भूजडित बनाउन हामीले यातायात पारवन सम्झौता गर्यौँ, कतिलाई पचेको थिएन। उत्तर दक्षिण जोड्ने कनेक्टिभिटी खुलोस्, नेपाल आफै हिँड्न सक्ने बढोस् भन्ने हाम्रो चाहना कतिलाई मन परेको थिएन। सीमाको रक्षा र आफ्नै भूभागमाथिको सार्वभौम सत्ताको दाबी प्रष्ट गर्दा पनि कतिलाई सहज लागेको थिएन। यही कारणले बारम्बार हाम्रो पार्टी प्रहारको निशानामा बनेको छ। हामी गरिबी हटाउनुपर्छ भन्छौँ, हामी असमानता हटाउनुपर्छ भन्छौँ, हामी समृद्धिका कुरा गर्छौँ, समानताका कुरा गर्छौँ। कतिलाई रिस उठ्छ, हामी माथि प्रहार हुन्छ। आखिर खैरको रूपमा कसैले ढुङ्गा हान्दैन। ढुङ्गाको चोट खाने त बाटो छेउमा लटरम्म फलेको आँप हो। बाटो छेउमा लटरम्म फलेको आँपलाई ढुङ्गा हान्छन्, तर खैरको बोटमा कसैले ढुङ्गा हान्दैन। दिदीबहिनी तथा दाजुभाइहरू, यति धेरै प्रहार सहेपछि पनि यो पार्टी शक्तिशाली नै ठिङ्ग कसरी उभिरहन्छ? यति धेरै शक्ति कहाँबाट आउँछ? यस प्रश्नको उत्तर म यही मैदानमा खोजिरहेको छु, यही मैदानले दिइरहेको छ भन्ने ठानिरहेको छु। देशप्रतिको हाम्रो निष्ठा, जनताप्रतिको हाम्रो निष्ठा, सुशासनप्रतिको हाम्रो सङ्कल्प, विकासप्रतिको हाम्रो सङ्कल्प र क्रियाशीलता, सामाजिक कल्याण, लोक कल्याणका लागि हाम्रा नीति र पहलकदमी, यिनी कुराहरूमा खोज्न सकिन्छ। एकछिन आफ्नै गाउँठाउँमा, सहरका टोलमा, टारीको छेउमा, उडारको चिसोमा बसेर सङ्गठन जोगाइरहेका आफ्नै साथीहरू हामी सम्झौँ त। त्यसपछि आफै महसुस गर्नेछौँ सङ्कटको बेलामा ढल्ने होइन, पढ्ने साहस यस पार्टीले यतिका वर्ष कहाँबाट बटुलेको रहेछ। भदौ 23-24 घटनालाई सम्झौँ। भदौ 24 त्यो उन्माद के असन्तुष्ट समूहको प्रदर्शन मात्रै थियो कि त्यसभित्र राज्यको मेरुदण्ड नै नाचिदिने षड्यन्त्र र योजना पनि लुकेको थियो? स्पष्ट छ, कुनै भ्रममा पर्नु हुँदैन। स्थिरताको भाग बनिरहेको संवैधानिक प्रक्रियाबाट बनेको सरकार हटाउनु त देशलाई खराबी पार्नै पर्ने थिएन। संसदबाटै त्यो काम गर्न सकिन्थ्यो या अर्को निर्वाचन खोल्न सकिन्थ्यो। तर यो संवैधानिक प्रक्रिया र 7 दशक लामो कठिन सङ्घर्षको उपलब्धिका रूपमा
सिर्जना गर्ने, अस्थिरता बढाउने र राज्य विहीनताको अवस्थामा पुर्याउने अराजक दीर्घ तयारी सहितको गम्भीर षड्यन्त्र त्यो थियो। तर यसो भनिरहँदा एउटा कुरा स्पष्ट पारौँ, सामाजिक सञ्जाल खुल्ला होस्, भ्रष्टाचार नियन्त्रण होस्, राज्यमा सुशासन कायम होस्, जेनेरेसन जेड वा नवयुवाहरूले उठाएका यी मागहरूप्रति कसैको पनि असहमति थिएन। यी त हामी स्वयंले वर्षौँदेखि उठाउँदै र कार्यान्वयन गर्दै आएका एजेन्डा थिए। सामाजिक सञ्जाल बन्द गर्ने होइन, कानुनी दायराभित्र देश र नागरिकको सुरक्षाको हिसाबले नियमन गर्ने मात्रै हाम्रो चाहना थियो, सबैलाई थाहा छ। नवयुवाहरूले प्रशासनलाई संविधानले दिएको अधिकार प्रयोग गर्दै शान्तिपूर्ण प्रदर्शन गर्ने वचन दिएका थिए। प्रशासनले अनुमति पनि दिएकै थियो। तर दुःखको कुरा, त्यो कार्यक्रममा घुसपैठ भयो, विभिन्न स्वार्थ समूहहरू प्रवेश गरे अनि हिंसा र तोडफोड त के, फुलको हाँगा पनि भाग्दैनौँ र निषेधित क्षेत्र तोड्दैनौँ भन्ने प्रतिबद्धता व्यक्त गरेका युवा विद्यार्थीहरूलाई अगाडि लगाएर निषेधित क्षेत्र तोड्ने, संसद भवनमा आगजनी र तोडफोड गरेर दुष्कर्म गर्ने र त्यसैका आडमा आफ्नो निहित स्वार्थ पूरा गर्न हिंसा भड्काउने तत्त्वका कारण युवा विद्यार्थीहरूको ज्यान जाने दुःखद एवं अकल्पनीय परिस्थिति सिर्जना भयो। भदौ 23 गते गोली लागेर ज्यान गुमाएका युवा, भदौ 24 गते अराजक भिडको आक्रमणमा परि मारिएका सुरक्षाकर्मी र नागरिक सबैप्रति म यस विशाल सभाको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। उद्यमी व्यवसायीहरू जसको असाधारण क्षति भएको छ, उहाँहरूप्रति सहानुभूति व्यक्त गर्दछु। मिडिया हाउसेसमा मिडिया कर्मीहरूमाथि जो हमला भएको छ, उहाँहरूप्रति सहानुभूति व्यक्त गर्दछु। विभिन्न व्यक्तिका घरहरू, पार्टीका कार्यालयहरू जलाइएको छ, सबैप्रति सहानुभूति व्यक्त गर्दछु। घाइते युवाहरू, परिवारका सदस्यहरू, पीडित आमा बुबा, दिदी बहिनी, दाजुभाइ सबैप्रति गहिरो संवेदना व्यक्त गर्दछु। शरीर र मन दुवैको चोट चाँडै निको होस् भन्ने कामना गर्दछु। साथीहरू, भदौ 23 गते शान्तिपूर्ण बनिएको प्रदर्शन हिंसात्मक हुँदा सिर्जित दुःखद परिणामप्रति गम्भीर हुँदै तत्कालीन गृहमन्त्रीले राजीनामा गरिसक्नु भएको थियो। त्यसै दिनको मन्त्री परिषदको बैठकबाट त्यस घटनाको छानबिन गर्न पूर्व न्यायाधीशको नेतृत्वमा आयोग गठन गर्ने निर्णय पनि भइसकेको थियो। असामान्य परिस्थितिप्रति सरकार गम्भीर र संवेदनशील थियो। तर राज्य विरुद्ध आक्रमणको योजना बनाएका तत्त्वहरूलाई यी कदम पर्याप्त थिएन। उनीहरूलाई त देश दहन गर्ने अगुल्टो चाहिएको थियो। परिणाम त भदौ 24 को भयानक दिन देशले भोग्नु पर्यो। कार्यपालिकाका वडा कार्यालयदेखि केन्द्रीय प्रशासन भवनसम्म, व्यवस्थापिकाका पालिकादेखि संघीय संसद भवनसम्म र न्यायपालिकाका जिल्ला अदालतदेखि सर्वोच्च अदालतसम्म राज्यका 3वटै अङ्गमाथि एकै साथ आक्रमण गरियो। दलीय व्यवस्थाका आधार स्तम्भ पार्टीका कार्यालयहरू ध्वस्त पारिए। होटल, व्यापारिक प्रतिष्ठान र व्यावसायिक व्यक्तिहरूका निजी सम्पत्ति ध्वस्त पार्दै अर्थतन्त्रको मेरुदण्ड भाँचियो। शान्ति सुरक्षा कायम गर्न खटिएका प्रहरीमाथि भयानक प्रहार भयो। कुटपिट मात्रै होइन, निर्ममतापूर्वक हत्या समेत भयो। 1200 भन्दा बढी हतियारहरू खोसिए सुरक्षाकर्मीहरूबाट। झन्डै 1 लाख गोलीगट्टा र विविध सामग्रीहरू लुटिए। सुरक्षा
सुरक्षाकर्मीका पोसाक मात्र लुटिएन, तिनको अपमान र दुरुपयोग समेत गरियो। जेलको ढोका फोडेर 14,000 भन्दा बढी कैदीबन्दीहरू भगाइए। नेता कार्यकर्ताहरूका निजी सम्पत्तिमाथि आगजनी तोडफोड र लुटपाट मचाइयो। यसरी राष्ट्रपति भवनदेखि सिंहदरबार जस्ता राष्ट्रिय सम्पदाहरू, शहीदका शालिग, लोकतान्त्रिक र कम्युनिस्ट आन्दोलनका स्मारक, आश्रम र स्मृति भवन समेत 1600 भन्दा बढी संरचना एकै पटक आगो, ढुङ्गा र लुटपाटको निशाना बने। यी सबै घटनाहरू प्रधानमन्त्रीले राजीनामा गरिसकेपछि भएका थिए। त्यसैले यी घटना केवल सरकार परिवर्तनका लागि गरिएका दबाब मात्रै थिएन, ती त मुलुकको राष्ट्रियता, लोकतन्त्र, संविधान, अर्थतन्त्र, नेपाली संस्कार र एकतालाई खलबल्याउने र गम्भीर रूपमा घाइते पार्ने योजनाबद्ध कदमहरू थिए। जति बेला राष्ट्रिय सम्पदा र निजी सम्पत्तिमाथि आगो झोस्ने कामलाई नै आन्दोलन, विद्रोह, क्रान्तिको रूपमा महिना गरिँदै थियो। यही भिडको फुटेज देखाएर कोही सत्ता, कोही सौदा र कोही सहानुभूति बटुल्दै थिए। त्यति बेला एमाले मात्र यस्तो पार्टी रह्यो जसले सुरुदेखि नै स्पष्ट भन्यो, यो हाम्रो व्यवस्था माथिको आक्रमण हो, यो देश माथिकै प्रहार हो। साथीहरू, राज्यको सिङ्गो प्रणाली तहस-नहस पार्न खोजिएको त्यस घडीमा केही समय हामी पनि सुरक्षित स्थानमा समीक्षारत रह्यौँ। नेताहरू, समाजका अगुवाहरू नारी हुन्, समाप्त हुन् भन्ने चाहना गर्ने कोहीले आज व्यङ्ग्य गरेको सुनिन्छ, हेलिकप्टर चढेर भागे। महाभारतमा पाण्डवहरूलाई लाक्षागृहमा थुनेर आगो लगाइयो। पाण्डवहरूले सुरुङ खनेर त्यहाँबाट बाहिर निस्किएर बाँच्नु पर्यो। यस्ता घटनाहरू हुँदा रहेछन् अपराधीहरूका षड्यन्त्रहरूलाई पराजित गर्नका लागि। इतिहासले दोष कसलाई दियो? आगो बाल्ने दुर्योधन शकुनीहरूलाई कि आगोबाट बच्न खोज्ने पाण्डवहरूलाई? प्रश्न त्यति नै हो। त्यो महाविनाश न हामीले बिर्सेका छौँ, न बिर्सनेछौँ। दोहोऱ्याउँदै भन्छौँ, नबिर्सौँ। हामी नबिर्सौँ त्यो घटनालाई, त्यो महाविनाशलाई। अहिलेलाई यति मात्र, त्यस दिनको महाविनाशको छानबिन होस्, दोषी पहिचान होस्, अपराधीले सजाय पाऊँ। साथीहरू, त्यो असामान्य परिस्थितिमा थप क्षति नहोस् भनेर मैले राजीनामा दिएँ। देश अन्यलमा थियो। त्यो अन्यल चिर्न संवैधानिक बाटोबाट निकास दिन हामीले विकल्पहरू स्पष्ट राख्यौँ। यदि संसदभन्दा बाहिरको व्यक्तिलाई प्रधानमन्त्री बनाउनु पर्ने भए दलहरूबीच सहमति हुनुपर्छ। संसद मार्फत संविधान संशोधन हुनुपर्छ। प्रतिनिधि सभा विघटन हुनु हुँदैन, कायम रहनुपर्दछ। यही हाम्रो दृढ अडान थियो। काम चलाउ प्रधानमन्त्रीको नाताले मैले संवैधानिक विकासको बाटो देखाएको थिएँ, तर देशलाई उल्टो दिशामा लगियो। संविधानको बाटो छाडेर बाहिरबाट संविधान विपरीत ढङ्गले सरकार गठन गरियो। अनधिकृत व्यक्तिबाट प्रतिनिधि सभा विघटनको सिफारिस गराइयो। असंवैधानिक सिफारिसबाट प्रतिनिधि सभा विघटन भयो। त्यसैले हामी भन्छौँ, अनधिकृत सिफारिसमा प्रतिनिधि सभा विघटन असंवैधानिक छ, गलत छ। जनताले चुनेका प्रतिनिधि घर फर्काउनु भनेको जनतालाई नि राजनीतिभन्दा बाहिर धकेल्नु हो। यस्तो कामले लोकतन्त्र बलियो हुँदैन। त्यसैले प्रतिनिधि सभाको विघटन हामीलाई मान्ने छैन। हाम्रो माग स्पष्ट छ, प्रतिनिधि सभा तुरन्त पुनर्स्थापना होस्, देश संविधान र लोकतन्त्रको बाटोमा फर्कियोस्। सरकारलाई फागुन 21 चुनाव गराएर सत्ता हस्तान्तरण गर्ने कार्यादेश छ।
चुनावको मिति तोकिएको छ, तर के तयारी कतै भइरहेको छ देखिँदैन। चुनाव चाहने सरकार के गर्थ्यो? सबै दलको विश्वास जित्थ्यो, निर्णयमा पारदर्शिता देखाउँथ्यो, सभा जुलुस गर्नका लागि खुला सुरक्षित वातावरण निर्माण गर्थ्यो, दलका गतिविधिहरूलाई चुनावमा सहभागी हुन प्रोत्साहित गर्थ्यो, चुनावको अनिवार्य शर्तका रूपमा रहेको निर्भयताको वातावरण निर्माण गर्थ्यो, लुटिएका हतियार फिर्ता ल्याउँथ्यो होला, जेलबाट भागेका कैदीबन्दीहरू फेरि जेलमा फर्काउँथ्यो होला। तर अहिले के भइरहेको छ? संवादको सट्टा निषेध, घृणा, मिडिया ट्रायल, विभिन्न प्रकारका हल्ला, विभिन्न प्रकारका राजनीतिक दलको विरुद्ध षड्यन्त्र, प्रतिस्पर्धाको सट्टा धम्की, बहसको सट्टा मुद्दा, नेताको राजधानी रद्द र स्थानहद, निषेधाज्ञा, यही हो चुनावको वातावरण बनाएको। मतदानको स्वतन्त्रता सुरक्षित हुन्छ कि दबाव र आतंक बढ्छ? यस्ता कुराले जनताले चाहेको कुरा स्पष्ट छ। लोकतन्त्र होस्, लोकतान्त्रिक प्रणाली होस्, लोकतन्त्रमा लोकतान्त्रिक विधिद्वारा लोकतान्त्रिक शान्तिपूर्ण वातावरणमा निर्वाचन होस्, साँचो प्रतिस्पर्धा होस्। हाम्रो भनाइ यही हो। डर, दबाव र प्रतिशोधको छायाबाट मुक्त चुनाव हुँदा बहुमत ल्याउने ल्याखत भएको एमाले चुनावबाट भाग्छ भन्ने कसैले नसोचे हुन्छ। तर अहिले चुनाव हुँदैछ र होइन, चुनाव हुँदै छैन, चुनावको कुरा मात्र भइरहेको छ देशलाई अल्पल्याउनका लागि। त्यसैले हाम्रो अडान छ प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ। उपस्थित सबै दलका नेताहरूलाई पनि लोकतन्त्रमाथिको प्रहार, संविधानमाथिको यो आघात र राष्ट्रमाथिकै यस सङ्कटलाई बोध गरेर यसबाट रत्तिभर विचलित नभई सहकार्यका साथ अगाडि बढ्न आह्वान गर्दछु। प्रिय युवा साथीहरू, अहिले केही व्यक्तिहरू नेकपा एमाले र प्रतिष्ठित राजनैतिक दलहरूलाई जेन्जी विरोधी आरोपित गर्दै तपाईहरू र हामीलाई भिन्न धारमा उभ्याउन कोसिस गरिरहेका छन्। उनीहरूको यस्तो प्रयास मौन होइन। 30 वर्ष अगाडिसम्म हामीलाई वृद्ध विरोधी पार्टी भनेर आरोपित गरिन्थ्यो। हामीले व्यवहारबाटै त्यसलाई खण्डित गर्यौँ। सशस्त्र हिंसा सुरु भएपछि हामीलाई क्रान्ति विरोधी भनेर आरोपित गरियो। हामीले त्यस आरोपको मिथ्यापनलाई पनि तथ्यहरूबाटै पराजित गर्यौँ। एउटा यस्तो अवस्था आयो, हामीलाई पहिचान विरोधी, मधेस विरोधी, जनजाति विरोधी बिल्ला दिलाउने कोसिस भयो। हामीले व्यवहारबाट त्यस भाष्यलाई चिर्यौँ। आज नेकपा एमाले मधेस प्रदेश सभामा सबैभन्दा ठुलो दलको रूपमा स्थापित छ। हाम्रो पार्टी साम्प्रदायिक विद्वेषमा होइन, विविधताबीच राष्ट्रिय एकताको पक्षमा छ। सबै हतियारमा खिया लागेपछि हामीलाई आज जेन्जी विरोधी भनेर भ्रमित गर्ने कोसिस भइरहेको छ। तर यो भ्रम निराधार छ। जुन पार्टीले आफ्ना सबै पार्टी संरचनामा नयाँ युवालाई स्थापित गर्न विशेष व्यवस्था नै गरेको छ, त्यो पार्टी कसरी नयाँ पुस्ता विरोधी हुन सक्छ? जसले सरकारमा हुँदा उद्यमशीलता सिकेर केही गर्न चाहने युवाको आँखाका आशालाई हेरेर शीत विकास कार्यक्रम विस्तार गर्यो, उत्पादन र बजार जोड्ने व्यवस्था मिलायो, स्टार्टअप कार्यक्रम अघि बढायो, त्यो कसरी जेन्जीभन्दा टाढा हुन सक्छ? जसले सरकारमा हुँदा डिजिटल नेपाल फ्रेमवर्क र एआई नीतिलाई प्राथमिकता राख्यो, त्यस्तो पार्टी कसरी तपाईँहरूभन्दा फरक हुन सक्छ? हामी चाहन्छौँ
नेपाली युवाले प्रविधि हातमा लिएर यही बसेर विश्वसँग प्रतिस्पर्धा गर्न सकोस्, नयाँ रोजगारी सृजना होस्, नयाँ प्रवर्धन नवप्रवर्धन जन्मियोस्, नयाँ अवसरको ढोका खुलोस्। यसैले जेनजीका नाममा स्वार्थको रोटी सेकिरहेका तत्त्वहरूले फिजाएको भ्रमबाट म मुक्त हुन युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु र अरू सबैलाई पनि आग्रह गर्न चाहन्छु। म हाम्रा युवाहरूलाई यो पनि स्मरण गराउन चाहन्छु, प्रविधि जति अगाडि बढे पनि तपाईँहरूको सुरक्षित भोलि या भविष्य लोकतन्त्र, संविधान, शान्ति र राजनीतिक स्थायित्वमाथि नै निर्भर छ। यसका लागि दलहरू, अनिवार्य पक्षहरू, कुनै दल मन नपर्न सक्छ, अर्कोमा जोडिन सकिन्छ या आफै दल खोल्न पनि सकिन्छ, तर विचारका आधारमा स्थापना भएका, लामो इतिहास भएका, असाधारण योगदान गरेका, आन्दोलनको अग्नि परीक्षामा खारिएका दलहरूलाई कमजोर बनाएर देश बन्दैन, यो निश्चित छ। विचार बिनाका दल र उत्तरदायित्व बिनाका पात्रहरूले अन्तत्वगतमा मुलुकलाई सङ्कटको भुमरीमा होड्नेछ। प्रिय साथीहरू, हाम्रो महाधिवेशन लोकतान्त्रिक अभ्यास, वैचारिक गन्तव्य प्रत्येकको स्पष्टता र एकताको एउटा उदाहरणको रूपमा आयोजना भइरहेको छ। यस्तो परिस्थितिमा हामी हरेकले गहिरो जिम्मेवारीको बोधका साथ पार्टीलाई कुनै प्रकारको क्षति हुन नदिनु र उन्नत एकता कायम गर्नु जरुरी छ। यसमा सबैको ध्यान जानेछ भन्ने मैले विश्वास लिएको छु। अर्को कुरा, हामी कसैको पनि कुनै कार्यक्रम बिथोल्ने, बाधा व्यवधान पुर्याउने काम गर्दैन। कसैले पनि अरूका कार्यक्रममा व्यवधान उत्पादन गर्नु सभ्य र लोकतान्त्रिक आचरण होइन। मैले विश्वास लिएको छु, एमालेका कार्यक्रमहरू बिथोल्न कसैले पनि प्रयास गर्ने छैन। नेपालका सम्पूर्ण राजनीतिक दलहरू, अन्य सङ्घ संस्थाहरू, नागरिक समाज, मिडिया र आम जनसमुदायलाई आजको असहज परिस्थितिको मिलेर समाधान गर्न यस मञ्चबाट आग्रह गर्दछु। साथीहरूलाई स्पष्ट हुन म आग्रह गर्दछु, आजको हाम्रो सङ्घर्ष जेनजी पुस्ता र पाको पुस्ता बीचको हुँदै होइन, पुराना दल र नयाँ पुस्ता बीचको पनि हुँदै होइन। सङ्घर्षको केन्द्रबिन्दु त देश बनाउने र जलाउने बीचको। मलाई विश्वास छ आजको नयाँ पुस्ता सधैँभरि देश बनाउने कित्तामा उभिनेछ। निश्चय नै तपाईँहरूको अपेक्षा र राज्यको डेलिभरी क्षमता बीचमा ग्याप छ। तपाईँहरू प्रविधिमा अभ्यस्त हुनुहुन्छ र चाहनुहुन्छ एक क्लिकमा काम होस्, सेवा दिनका लागि लम्बी कामको लाइन, फाइलहरूको भिड र कर्मचारीहरूको ढिलासुस्तीबाट मुक्त हुन पाइयोस्, अवसरहरू सबैका लागि बराबर हुन्, आफन्तवाद र भ्रष्टाचारको जालो चुनाउन सकियोस्, योग्यताका आधारमा छनौट होस्। तपाईँहरूका आकाङ्क्षा र अपेक्षाहरू बिल्कुल जायज छन्। यस दिशामा केही उपलब्धि पनि भएका छन्, तर थुप्रै काम गर्न बाँकी छ। तर ती बाँकी काम देखेर या अन्याय देखेर आक्रोशित हुनु स्वाभाविकै हो, तर त्यो आक्रोश रचनात्मक ढङ्गले प्रयोग गर्नुपर्दछ। जसरी पहाडबाट बगिरहेको खोला बाँधमा बाँधिएर पेनिस्ट्रक पाइपमा छिरेर टर्बाइनमा पुग्दा ऊर्जाको उज्यालोमा रूपान्तरित हुन्छ, त्यसै गरी हाम्रो सामर्थ्य, शक्ति, ऊर्जालाई पनि हामीले राष्ट्र निर्माणको सकारात्मक कार्यमा खर्च गर्नुपर्दछ। नत्र त्यसले बाढी बनेर बस्ती बगाउँछ, विपत्ति सिर्जना गर्छ। तपाईँको जायज गुनासोलाई हिंसा र विध्वंसको इन्धन बनाउन खोज्नेहरूबाट जोगिनुहोस्। तपाईँहरूका जायज आवाजको आडमा देशको विरुद्ध हिंसा र सत्ता स्वार्थको रोटी सेक्नेहरूलाई चिन्नुहोस्। देशका
संरचना जलाई खरानी बेच्नेहरूको जालबाट जोगिनुहोस्। म युवा पुस्ताका साथीहरूलाई भन्न चाहन्छु, असहमति राख्नुहोस्, आलोचना गर्नुहोस्, जवाफ माग्नुहोस्, तर एउटा कुरा बिर्सनुहोस्, आफ्नो संस्कृतिमा र सभ्यतामा गर्व गर्ने, सही सिद्धान्त र देश बदल्ने सपना बोकेका दल बिना लोकतन्त्र सम्भव छैन। यसै मञ्चबाट म सबै नेता कार्यकर्ताहरू शुभेच्छुकहरूलाई आह्वान गर्न चाहन्छु, जहाँ सकिन्छ त्यहाँ युवालाई अगाडि सारौँ, उनीहरूको कुरा ध्यान दिएर सुनौँ, उनीहरूको जायज एजेन्डालाई उचित स्थान दिउँ। युवा पुस्तासँगको हाम्रो सहकार्य भावनात्मक मात्र होइन, यसको आधार छ सिद्धान्तमा दृढ अनुशासन र आपसी एकता भएको पार्टी। साथीहरू, आज हामी सबैभन्दा बढी के कुराको अभाव महसुस गरिरहेका छौँ? उत्तर हो सुरक्षा। सुरक्षा राज्यले प्रत्येक नागरिकलाई दिनै पर्ने प्रशासनिक दायित्व त हुँदै हो। त्यसका अतिरिक्त युवालाई रोजगारीको सुरक्षा, आमा बुबालाई छोराछोरीको विदेशिन नपर्ने भविष्यको सुरक्षा, श्रमजीवी जनतालाई पारिश्रमिक र डिसेन्ट कामको सुरक्षा, किसानलाई पसिनाको मूल्यको सुरक्षा, उद्योगी व्यापारीलाई नीति स्थिरता र लगानीको सुरक्षा, विद्यार्थीलाई सपनाको सुरक्षा, आम नागरिकलाई न्याय र उज्जवल भविष्यको सुरक्षा, भाषा, पहिरन, धर्म, आस्था, जात जातिको गौरव सबैको पहिचानको सुरक्षा, संविधान, लोकतन्त्र, अदालत, संसद, संस्थाहरू सबैको अस्तित्वको सुरक्षा। त्यसैले हामी भन्छौँ, हाम्रो राजनीति केवल सत्ता बदल्ने राजनीति होइन, जीवनमा सुरक्षाको अनुमति दिने राजनीति हो। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय गन्तव्यको सुरक्षा हो। अर्को शब्दमा सुरक्षा, समृद्धि र सुखको सुनिश्चितता हो। अर्को शब्दमा जहाँ नागरिकको ज्यान, अधिकार, सम्मान, देशको अस्तित्व र भविष्य सुरक्षित होस्। प्रिय कमरेडहरू र साथीहरू, यस जटिल परिस्थितिमा अनेक चुनौतीहरूको सामना गर्दै आफ्नो गन्तव्यतर्फ दृढता र सक्रियताका साथ अगाडि बढौँ। अहिले तत्कालका लागि अनधिकृत र संवैधानिक सिफारिसमा विघटित प्रतिनिधिसभाको पुनर्स्थापना, संवैधानिक सरकार गठन र त्यसपछि ताजा जनादेशबाट नयाँ प्रतिनिधिसभा निर्माण गर्ने बाटोमा अगाडि बढौँ। वर्तमान असंवैधानिक सरकारले जालझेल र प्रतिशोधको बाटो लिएको छ। त्यसका लागि एकातिर निर्वाचनको हल्ला गर्ने, अर्कोतिर निर्वाचन बिथोल्ने, सरकार जेनजी सम्झौता जस्ता नाटक मञ्चन गरेर, यो बिल्कुल नाटक हो, अनधिकृत हरकत हो र यो देशलाई विरुद्धतर्फ लाने गम्भीर षड्यन्त्र हो र यस्ता नाटक मञ्चन गरेर लोकतन्त्रलाई रोक्ने वातावरण सिर्जना गर्ने अनेक प्रपञ्चहरूको यो सरकार जालो बनिरहेको छ। यस स्थितिलाई तोडेर संविधानलाई पुनः लेखमा फर्काउनु छ, जहाँ नेपाल सुरक्षित होस्। साथीहरू, सुरक्षित नेपालको पहिलो शर्त हो हामी बीचको एकता। एक एमालेले अर्को एमालेसँग हात मिलाउनु, मन जोड्नु। हामी 11औं अधिवेशनमा छौँ। यसको अङ्क 11लाई एकछिन ध्यान दिएर हेरौँ। 11मा 2वटा एक हुन्छन्, तर छुट्टा छुट्टै टाढा टाढा उभिएका एक होइन। एउटै लाइनमा एउटै दिशातिर फर्किएका, एउटै लक्ष्य बोकेर उभिएका एक हुन्। त्यसैले हामी प्रत्येक एक एमालेले अर्को एकसँग हात मिलाउँदा छुट्टा छुट्टै एक रहँदैन, एउटै 11 भन्छौँ, बलियो शक्ति भन्छौँ। एक एमाले र अर्को एमाले छुट्टिए, रिसाए, एक अर्कामाथि घात प्रतिघात गरे,
हामी साधारण एक मात्रै रहनेछौँ। तर एउटाले अर्काको हात समायो, मन मिलायो, हामी एक 11 बन्छौँ। हामी 11 बन्दै अघि बढ्यौँ भने यो 11औं राष्ट्रिय महाधिवेशन साँचो अर्थमा सफल हुनेछ। एउटा कुरा म भन्न चाहन्छु, सरकारले सुन्ने गरी, देशले सुन्ने गरी अन्तमा म भन्न चाहन्छु, यो उपस्थिति, यो जनसागर जो नेकपा एमालेको 11औं महाधिवेशनको उद्घाटन सत्रमा भक्तपुर सल्लाहधारीको 3 कुनीमा देखा परेको छ, यो मानिसहरूको भिड मात्रै होइन, यो एउटा आन्दोलन हो, एउटा अभियान हो, देश जोगाउने अभियान हो, लोकतन्त्र जोगाउने अभियान हो, विकासको अभियानलाई अगाडि बढाउने अभियान हो र यो प्रतिगमनका विरुद्ध जुझ्ने आन्दोलन हो। यसलाई कसैले गल्तीले पनि अन्डरमाइन नगरोस्। मैले अघि नै भने, नेकपा एमालेको समग्र शक्तिको अगाडि हामी यहाँ उपस्थित भएको यो समुदाय एउटा थोपा मात्रै हो। एमालेलाई होच्याउने, जिस्क्याउने काम कसैले नगरोस्। समाप्त पार्ने इच्छा त मनबाट सधैँका लागि हटाइदिए हुन्छ। म भन्न चाहन्छु, देशलाई लोकतान्त्रिक बाटोमा, लोकतन्त्रमा फर्काएर छोडिन्छ, संसद पुनर्स्थापना गराएर छोडिन्छ, संविधान मिचिएको छ, त्यसलाई संविधानलाई ट्र्याकमा फेरि ल्याएर छोडिन्छ। यो नेकपा एमालेको संकल्प हो, नेकपा एमालेको 11औं महाधिवेशनको संकल्प हो। म सबै साथीहरूलाई यस संकल्पमा आत्मविश्वासका साथ लाग्न हार्दिक आग्रह गर्न चाहन्छु र अन्त्यमा भन्न चाहन्छु, तपाईँहरूले के भन्नुपर्छ, तपाईँहरूले जोरदार ढङ्गले भन्नुहोला। मैले पनि भन्छु, नेकपा एमाले। आवाज सबैतिरबाट अलिक जोरदार ढङ्गले आएन। नेकपा एमाले, नेकपा एमाले। सबैलाई शुभकामना। धन्यवाद।